इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकबिन। म विक्रम श्रेष्ठ। स्वास्थ्य सामग्री खरिदमा सरकारी निकायले गर्न खोजेको चलखेल अब त लगभग छर्लङ्ग भइसकेको छ। यो चलखेल यसरी छताछुल्ल भयो कि केही सरकारी अधिकारीहरूको नियतमाथि अब शङ्का गरिरहनु पनि आवश्यक रहेन। सङ्कट देखाएर वास्तविक मूल्यभन्दा 7 गुणा बढीमा स्वास्थ्य सामग्री खरिद गर्ने र भाग शान्तिले कमिसन गोजीमा हाल्ने दाउमा मन्त्री, कर्मचारी, व्यापारीको सेटिङ छरपष्ट भएको छ। धन्य प्रभु, हाम्रो देशमा मानिसहरूलाई लाज पचेको छ र मात्रै नत्र यदि विधि विषय बाहिर आउँदा मुख देखाउन नसकेर मानिसहरू धेरै टाढाको देशमा बसाइ सर्थे होलान्। तर कसैलाई पनि आफ्नो कर्तृत्वप्रति घृणा छैन, शरम र ग्लानी छैन। मुलुकलाई कोरोना भाइरसले संक्रमण गरिसकेको छैन, तर पनि उहिलेदेखि नै भ्रष्टाचारको भाइरसका कारण मुलुक कोमा अवस्थामा पुगेको छ। भ्रष्टाचारको यही संक्रमण फैलिँदै जाँदा प्रधानमन्त्रीका आईटी सल्लाहकार, एक अनलाइन न्यूज पोर्टल, ई सेवा जस्ता कम्पनी पनि यो प्रकरणमा मुछिन पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अर्का एक सल्लाहकार फेरि विवादमा मुछिएका छन्। सल्लाहकारहरू गतिला भएनन् भनेर केही समय अघि प्रधानमन्त्री ओलीले आफ्नो सल्लाहकार फेरबदल गरेका थिए। त्यो फेरबदलमा नफेरिएका वा काबिल मानिएका प्रधानमन्त्रीका आईटी सल्लाहकार असगर अलीमाथि अहिले विद्युतीय कारोबार ऐन विपरीतको कार्य गरेको अथवा भनौं ह्याकिङ गरेको आरोप लागिरहेको छ। www.kathmandupress.com ले चैत 18 मा प्रकाशित गरेको महँगो स्वास्थ्य सामग्री खरिदमा रक्षा मन्त्री र प्रधानमन्त्रीका सल्लाहकारका छोराको संलग्नता शीर्षकको समाचारमा प्रधानमन्त्रीका आईटी सल्लाहकार असगर अलीको नाम पनि मुछिएको थियो। महँगो मूल्यमा स्वास्थ्य सामग्री खरिदको सेटिङ मिलाउन रक्षा मन्त्री ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालका छोरा क्षितिज रिमालले भूमिका खेलेको एवं अक्सर अलीले सहयोग गरेको समाचार सो अनलाइनले प्रकाशित गरेको थियो। प्रकाशित भइसकेको समाचार अचानक हट्यो। समाचार कसले हटायो भन्ने खोजी गर्दै जाँदा काठमाडौँ प्रेस डिजाइनर र डेभलपर गर्ने सिरान टेक्नोलोजीमाथि शङ्काको सुई तेर्सियो। एउटा कम्पनीको वेबसाइटमा अनाधिकृत रूपमा प्रवेश गरेर त्यहाँको डाटा हटाउनु वा तोडमोड गर्नु विद्युतीय कारोबार ऐन अनुसार अपराध हो। पहिलो कुरा यसको इन्भेस्टिगेसन हुन पर्यो। ह्याकिङ भएको छ कि छैन? सामाजिक सञ्जालमा हामीले ह्याकिङ भन्यौँ, कसैले आरोप लगाए। अब त्यो जसले स्वीकार गर्नु भएको छ उहाँले पनि ह्याकिङ गरेँ भनेर स्वीकार गर्नु भएको जस्तो मलाई लाग्दैन। अब त्यो ह्याकिङ नै हो यदि भने त्यसको इन्भेस्टिगेसन हुन पर्यो, प्रहरी कहाँ उजुरी जानु पर्यो, अनि प्रहरीले इन्भेस्टिगेसन गरेर ह्याकिङ भएको भन्ने कुरा प्रमाणित गर्नु पर्यो, अनि अदालत जाने केस हुन्छ, त्यो फौजदारी मुद्दा हुन्छ। त्यसैले अनुसन्धानले ह्याकिङ हो भन्ने कुरा प्रमाणित गर्यो भने त्यस्तो कुरा चाहिँ जुनसुकै यो साइबर क्राइम मात्रै होइन, नेपाल सरकार बादी हुने कुनै पनि मुद्दा चाहिँ माफी मागेको कारणले गर्दाखेरि उसलाई मुद्दा नचाल्ने, अनुसन्धान नहुने भन्ने चाहिँ हुँदैन। अब यति धेरै प्रक्रियाहरूको कुरा गर्नुभयो, यो कुराहरू यसरी विवाद आइसकेपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकारले चाहिँ के भन्नुभयो भने म यो विषय सबै खारेज गरिदिन्छु भन्नुभयो। एउटा व्यक्तिले यसरी खारेज गर्न सक्ने भए विधि, प्रक्रिया, कानुन, अदालत चाहिन्छ त त्यो खारेज हुन सक्छ? पोलिटिकल स्टेटमेन्ट होला। खारेज गरेँ भनेको अस्वीकार गर्छु भन्ने अर्थमा होला। त्यसलाई हामीले अब राजनीतिक भाषाको रूपमा बुझौँ, अदालतले खारेज गरेको भन्ने अर्थमा त्यसको अर्थ गर्नु हुँदैन। अब उहाँले अस्वीकार गर्ने अर्थमा त्यो लिनुभयो। अब अस्वीकार र स्वीकार गर्ने कुरा त हो प्रधानमन्त्री कार्यालयको प्रेस एडभाइजरले बोलिसकेपछि उहाँले के आधारमा ती कुराहरू भन्नुभयो भन्ने कुरा त फेरि छलफलको विषय हो। तर उहाँले त्यो कार्यालयलाई लगाएका आरोपहरू मैले अस्वीकार गर्छु भनिसकेपछि अब त्यो चाहिँ गलत हो, यो अस्वीकार गर्ने कुरा चाहिँ छैन, यो आधार कारणले गर्दाखेरि चाहिँ यो ह्याकिङ नै हो र त्यसमा प्रधानमन्त्रीको सल्लाहकारको संलग्नता थियो भनेर पुष्टि चाहिँ अब अरूले गर्नु पर्यो। जुन संस्थाले चाहिँ नि हाम्रो समाचार डिलिट भयो भनेर कम्प्लेन गरेको छ, यो चाहिँ नि यी फलाना फलाना ओहदाका व्यक्ति फलाना फलाना सल्लाहकारले हाम्रो चाहिँ नि डिलिट गराएका हुन्, किनभने हामीलाई यो हटाऊ भन्ने उहाँहरूको चाहिँ नि बारम्बार दबाब थियो। हामीले नमानेपछि उहाँहरूले चाहिँ नि आफ्नो शक्ति प्रयोग गरेर हटाएको भनेर पत्रकार महासङ्घलाई उहाँहरूले जानकारी गराएपछि विज्ञप्तिमा पनि
त्यो जानकारी गराएको मात्रै कुरा छ। पत्रकार महासङ्घको अन्तिम निष्कर्ष यही हो भनेर भनिएको छैन। सम्बन्धित मिडियाले पत्रकार महासङ्घलाई जानकारी गराएको छ भनेर हामीले ध्यानाकर्षण गरेको र उहाँहरूलाई चाहिँ नि बुझाउने प्रयास मात्र गरेको। यसमा चाहिँ नि अन्तिम निष्कर्ष नै भनेर चाहिँ पत्रकार महासङ्घले दिएको होइन। पत्रकार महासङ्घमा आएको उहाँहरूको भनाइलाई मात्रै विज्ञप्तिमा कोड गरिएको छ। विज्ञप्ति निकालिसकेपछि सरकारी संयन्त्रबाट अथवा प्रधानमन्त्रीका प्रेस सल्लाहकार आदिले तपाईँहरूलाई केही धम्की दिनुभएको थियो? अब फोन गर्नुभयो होइन, अब यसलाई मैले धम्की भनौँ कि उहाँले म छोड्दिनँ म देखाइदिन्छु भनेर भन्नुभयो। अब मैले तपाईँ एउटा जिम्मेवार पदमा बसेको मान्छे यसरी धम्की नदिनुहोस् अथवा यो मलाई अलि बढी नै तपाईँले चाहिँ हप्की लगाउनु हो भनेर मैले शालीनतापूर्वक भने। यो हप्की होइन भनेर उहाँ अझ बढी आक्रोशित हुनुभयो। झन्डै 7-8 मिनटको संवादमा उहाँ एक्लै जसो बोल्नुभयो। मेरा कुरा सुन्ने धैर्यता पनि उहाँले राख्नु भएन होइन। र उहाँको चाहिँ नि अलि बढी आक्रामक आवेशपूर्ण थियो। यसलाई धम्की भनौँ अथवा उहाँले चाहिँ नि आफ्नो असहमति प्रकट गर्नुभयो होइन, त्यो उहाँले नै बुझ्ने कुरा हो। यो अपराधको कनेक्सन प्रधानमन्त्रीका आइटी सल्लाहकार अक्सर अलीतर्फ कसरी तोडियो र ई सेवा कसरी तानियो भन्ने विषय अझै रोचक छ। सिरान टेक्नोलोजी F1 सफ्टवेयर इन्टरनेसनलको प्यारेन्टल कम्पनी हो। F1 सफ्टवेयरका सञ्चालक चाहिँ अक्सर अली हुन्। यसरी अक्सर अलीको अरूको वेबसाइट ह्याकिङमा जोडियो। तपाईँको घरभित्र कोही भित्र छिर्यो, तपाईँले अनुमति नदिकन तपाईँको घरभित्र छिर्यो, अनि छिरेर चाहिँ तपाईँको बहुमूल्य गहनाहरू चोरेर लग्यो होइन। अनि तपाईँले हल्ला गर्नुभयो, पुलिसमा रिपोर्ट गर्नु, त्यो चोरले अनि फिर्ता गर्यो तपाईँले। अनि फिर्ता गरेपछि तपाईँ छोड्नुहुन्छ कि त्यो चोरीको आरोपमा उसलाई कारवाही हुनुपर्छ? अभियसली कारवाही हुनुपर्छ नि। अब यो त उनले स्वीकार गर्यो होइन, ठिक छ उनले स्वीकार गर्यो। तर अब चाहिँ तपाईँको उनले तिनवटा विषयहरू उनीहरूले प्रयोग गरेका छन्। एउटा तपाईँको हाम्रो प्रपर्टीभित्र हामीसँग अनुमोदन नलिकन भित्र चिरेर एउटा न्युज डिलिट गरेका छन् होइन। एउटा चाहिँ तपाईँको प्रेस स्वतन्त्रतालाई हातमा लिएर प्रेस स्वतन्त्रता विरुद्धको कदम चाले, किनकि हाम्रो न्युज हाम्रो एउटा समाचार उनीहरूले डिलिट गरे। अर्को हाम्रो सर्भरभित्र छिरेर चाहिँ हाम्रो अनुमति बिना उनीहरू भित्र छिरे। भनेपछि यसले चाहिँ अब साइबर क्राइम गरे, उनीहरूले एकदमै ह्युज साइबर क्राइम गरे। र तेस्रो चाहिँ के गरे भने तेस्रो चाहिँ तपाईँको कस्तो हुन्छ भने कम्पनी वेबसाइटहरू भनेको त्यो प्राइभेसी हुन्छ कि कम्पनीको आफ्नै प्राइभेसी हुन्छ, वेबसाइटहरूको आफ्नै प्राइभेसी हुन्छ, तपाईँको प्रोफाइल आफ्नै प्राइभेसी हुन्छ नि, आफ्नै गोपनीयताहरू हुन्छ। हाम्रो कम्पनीबाट विभिन्न डाटाहरू हुन्छन्, विभिन्न तथ्याङ्कहरू हुन्छन् जुन हामी अरूलाई सेयर गर्न चाहँदैन। यो गोपनीयता हुन्छ, गोपनीयताको हकले त्यसलाई ग्यारेन्टी गरेको बुझ्नु भएन। त्यो हाम्रो साइटभित्र छिरेर उनीहरूले सबै कुराहरू हेऱ्यो नि त, कुन न्युज कसरी गरे, कहाँ के छ, त्यो कतिले पढ्छन् सबै हेऱ्यो नि त। अनि गोपनीयता नि भङ्ग गऱ्यो भनेपछि तिनवटा मुद्दा चाहिँ उनीहरूलाई आकर्षित हुन्छ। अली विरुद्ध समाचार प्रकाशित हुनु अघि लगत्तै उनकै कम्पनीले सो समाचार हटाउँदा उनी साइबर अपराधमा मुछिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीका निकट व्यक्तिहरू अपराध विवाद र धन्दामा जोडिएको यो पहिलो भने होइन। प्रधानमन्त्रीका अति निकटहरू केही अति निकम्बा भएर जिम्मेवारबाट मुक्त भएका छन्। केही बार्गेनिङ र धन्दामा संलग्न हुँदा पद गुमाउन पुगेका छन्। अहिले आइटी सल्लाहकार आफै साइबर अपराधमा मुछिएका छन्। यो घटनापछि सिरान टेक्नोलोजीले समाचार हटाएको स्वीकार गर्दै माफी मागेको छ। तर प्रश्न उठ्छ, अपराधमा माफी मागेपछि सजायबाट जोगिन सकिन्छ? पहिलो कुरा यसको इन्भेस्टिगेसन हुन पर्यो। ह्याकिङ भएको छ कि छैन? सामाजिक सञ्जालहरूमा हामीले ह्याकिङ भन्यौँ, कसैले आरोप लगाए। अब त्यो जसले स्वीकार गर्नुभएको छ उहाँले पनि ह्याकिङ गरेँ भनेर स्वीकार गर्नुभएको जस्तो मलाई लाग्दैन। अब त्यो ह्याकिङ नै हो यदि भने त्यसको इन्भेस्टिगेसन हुन पर्यो, प्रहरी कहाँ हुजुरी जानु पर्यो, अनि प्रहरीले इन्भेस्टिगेसन गरेर ह्याकिङ भएको भन्ने कुरा प्रमाणित गर्नु पर्यो, अनि अदालत जाने केस हुन्छ, त्यो फौजदारी मुद्दा हुन्छ। त्यसैले अनुसन्धानले ह्याकिङ हो भन्ने कुरा प्रमाणित गर्यो भने त्यस्तो कुरा चाहिँ जुनसुकै यो साइबर क्राइम मात्रै होइन, नेपाल सरकार बादी हुने कुनै पनि मुद्दा चाहिँ माफी मागेको कारणले गर्दाखेरि उसलाई मुद्दा नचाल्ने, अनुसन्धान नहुने भन्ने चाहिँ हुँदैन। प्रधानमन्त्रीका आइटी सल्लाहकारले आफ्ना साझेदार सहयोगी प्रयोग गरेर समाचार हटाउन दबाब दिएको, समाचार नहटाएपछि अरूको साइड ह्याक गरेपछि आफैले समाचार डिलिट गर्ने व्यक्ति प्रधानमन्त्रीको सल्लाहकार भइरहन सुहाउँछ होला? यो प्रश्न हामीले अक्सर अली स्वयंलाई सोध्न चाहेका थियौँ, तर उनी सम्पर्कमा आएनन्। प्रधानमन्त्रीलाई सल्लाह दिने नै गलत काममा मुछिएपछि उनलाई बर्खास्त गर्नुपर्ने माग उठ्न थालेको छ। प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले शुक्रबार एक स्ट्याटस लेख्दै सल्लाहकारका रूपमा रहेका अलीलाई बर्खास्त गर्ने र घटनामा गल्ती स्वीकार गरिसकेको अवस्थामा कानुनी कारबाही हुनुपर्ने माग गरेका छन्।
अब बल प्रधानमन्त्रीको कोर्टमा छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना निकटका व्यक्तिले जस्तै गलत गरे पनि ढाकछोप गर्छन् भन्ने आरोपका कारण बदनाम छन्। उनले स्वर्गीय रविन्द्र अधिकारीमाथि लागेको अभियोग एकातर्फी रूपमा खारेज गरिदिए। गोकुल बास्कोटामाथिको सङ्गीन आरोपका सम्बन्धमा पनि छानबिनको दैलो बन्द गरिदिए। आफ्ना निकट विष्णु पौडेललाई पनि अख्तियारको छानबिनको दायरामै पर्न दिएनन् भनेर प्रधानमन्त्रीको आलोचना हुने गरेको छ। प्रधानमन्त्रीका आइटी सल्लाहकार ई सेवा र नेपालको बैंकिङ प्रणाली ह्याकरको हातमा पुग्दै त छैन? यस सम्बन्धमा थप चर्चा गर्नेछौँ ब्रेकपछि। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले नेपाल पत्रकार महासङ्घका महासचिवलाई त धम्की नै दिएका छन्। महासङ्घले एक विज्ञप्ति के निकालेको थियो? प्रधानमन्त्रीको सचिवालय बेचैन भएको छ। प्रधानमन्त्रीका आइटी सल्लाहकार ह्याकिङ प्रकरणमा मुछिने प्रेस सल्लाहकार नेपाल पत्रकार महासङ्घका अधिकारीहरूलाई नै थर्काउने अनि स्वयं प्रधानमन्त्री हरेक प्रकारका अनियमिततामा सुशासनको महक लिने जस्तो देखिएको छ। मूल विषय त के हो भने प्रधानमन्त्रीको वरिपरि रहेका व्यक्तिहरू नै एकपछि अर्का विवादमा फसिरहने, तर प्रधानमन्त्री ढाकछोपमा लागिरहने हो भने असल र काबिल मानिसहरूले चाहिँ प्रधानमन्त्री छेउ पुग्नै नपाउने हो त? प्रधानमन्त्रीका आइटी सल्लाहकार नै एक न्यूज पोर्टल ह्याकिङ प्रकरणमा मुछिएपछि यसको असर अन्यत्र पनि पर्न थालेको छ। प्रभावशाली युवा उद्यमीका रूपमा ख्याति कमाएका असगर अलीको स्वामित्वमा रहेको भुक्तानी सेवा प्रदायक ई सेवाको व्यावसायिकतामाथि पनि प्रश्न उठ्न थालेको छ। कतिपयले त ई सेवा प्रयोग नै नगर्ने अभियान सञ्चालन गर्न थालेपछि ई सेवाले शुक्रबार एक प्रेस विज्ञप्ति जारी गरेको छ। विज्ञप्ति समग्र प्रकरणमा ई सेवालाई जोडेर अनुचित कार्य भइरहेको भन्दै ई सेवाले आपत्ति जनाएको छ। विज्ञप्तिमा भनिएको छ, समाचार हटाइएको भनिएको अनलाइन पोर्टल र ई सेवाको कुनै सम्बन्ध नरहेको अवस्थामा नियोजित रूपमा ई सेवामाथि निरन्तर प्रहार गर्ने कुनै कार्य कुनै किसिमले न्यायोचित छैन। ई सेवाले समाचार हटाउने कम्पनी सिरान टेक्नोलोजी र ई सेवा बीच कुनै सम्बन्ध नरहेको दावी ई सेवाले गरेको छ। ई सेवाको सूचना तथा सञ्चार शाखाले जारी गरेको विज्ञप्तिमा भनिए जस्तै ई सेवा र सिरान टेक बीच सम्बन्ध नरहेको हो त? यी दुई कम्पनी बीच सम्बन्ध रहे नरहे पनि प्रधानमन्त्रीका आइटी सल्लाहकार असगर अलीको भने दुवै कम्पनीमा सम्बन्ध रहेको देखिन्छ। जस्तो कि F1 सफ्ट इन्टरनेसनलका सञ्चालक अली हुन्। F1 नै सिरान टेकको प्यारेन्टल कम्पनी हो र ई सेवाका सञ्चालक पनि असगर अली नै हुन्। अर्थात् ई सेवाले दाबी गरे चाहिँ सिरान टेक र ई सेवा बीच सम्बन्ध नरहेको देखिन्न। यही बेला ई सेवा बहिष्कारसम्मका अभियान सञ्चालन हुन थालेपछि ई सेवाले आफ्नो ध्यानाकर्षण भएको विज्ञप्ति मार्फत जनाएको छ। ई सेवाको विज्ञप्तिमा विभिन्न अनलाइनमा श्रृङ्खलाबद्ध रूपमा भएका समाचार, सामाजिक सञ्जालमा नियोजित रूपमा फैलाइएका अफवाह तथा दुष्प्रचारका लागि नलाग्न ई सेवाले अनुरोध गरेको छ। एकातिर ई सेवाका सञ्चालक सम्बद्ध कम्पनीलाई साइबर अपराधको आरोप लाग्ने, अर्कोतिर उनी नै संलग्न ई सेवाले लाखौं ग्राहकको पैसा सुरक्षण राख्ने सम्मको सेवा प्रवाह गर्दै आएको छ। यति मात्र होइन, ई सेवाको पहुँच नेपालका अधिकांश वाणिज्य बैंकहरूसम्म छ। ई सेवाबाट पैसा आदान प्रदानदेखि विभिन्न सेवाका क्षेत्रमा भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गर्न सकिन्छ। ग्राहकहरूले आफ्नो खाता खोलेर सो खातामा रकम जम्मा गर्ने, विभिन्न सेवाको भुक्तानी गर्ने जस्ता कामहरू गर्न सक्दछन्। लाखौं ग्राहकको विश्वास जित्न सफल भएको ई सेवा आफ्नै सञ्चालकको विवादास्पद कार्यसँगै समाप्त हुने त होइन? कतै ई सेवाका ग्राहकहरूको रकम अपचलन हुने त होइन? वाणिज्य बैंकहरूमा लाखौं निक्षेपकर्ताको रकम ई सेवाकै कारण असुरक्षित हुने त होइन? भन्ने खालका तमाम प्रश्न यति बेला उब्जेको छ। प्रधानमन्त्रीसँग निकट रहेको देखाएर विभिन्न प्रकारका सेटिङमा लागि पर्नेहरू पनि धेरै होलान्। मन्त्रीका छोरा र सल्लाहकारका छोराहरूको समेत दलालीमा लागेको भनेर विषय बाहिर आएका छन्। बाबु पुस्ताले त राजनीतिका नाममा व्यापार गर्यो, छोरा पुस्तालाई पनि जुङ्गाको रेखी नबस्दै दलालीमा अभ्यस्त गराउने कार्य भइरहेको त छैन? यदि यस्तो हो भने बुझ्नुपर्छ यो देशमा नयाँ पुस्ताको पनि भविष्य अन्धकार नै छ। थप प्रसङ्ग सहित आउनेछौँ यो ब्रेकपछि। नेकपाका एक महिला सांसदले केही महिना अघि भनेकी थिइन्, मन्त्री मात्रै घुस नखाने भइदिने हो भने देश सर्लक्कै सुध्रिने थियो। मन्त्रीहरूको शैली नजिकबाट नियालेपछि सायद उनले यस्तो प्रतिक्रिया दिएकी थिइन्। भित्रै करोडौंको सेटिङ गर्ने अनि बाहिर आएर सदाचारको भाषण गर्ने नेताहरू थुप्रै छन्।
अनि उनीहरूका भाषण पत्याएर पर्र ताली बजाउन हामी पनि उत्तिकै माहिर छौँ। सचिव भ्रष्ट भए मन्त्रीले नियन्त्रण गर्नुपर्छ, मन्त्री भ्रष्ट भए प्रधानमन्त्रीले नियन्त्रण गर्नुपर्छ। तर यदि प्रधानमन्त्री नै भ्रष्ट भए कसले नियन्त्रण गर्ने? यसकारण प्रधानमन्त्रीमाथिको भरोसा कहिले पनि डगमगाउनु हुँदैन। प्रधानमन्त्रीमाथि नै विश्वास टुट्यो भने जनतामा निराशा छाउँछ। अब सन्देह बाँकी छ हाम्रै देशका प्रधानमन्त्रीमाथि। आखिर प्रधानमन्त्री केपी शर्मा ओली कस्ता छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो समूह वा सचिवालयमा जसलाई विश्वास गरेर नियुक्त गरेका छन् ती अधिकांशबाट प्रधानमन्त्रीको नाम कम बदनाम बढी भएको देखिन्छ। प्रधानमन्त्रीले सबैभन्दा बढी माया गरेका व्यक्ति थिए गोकुल बास्कोटा। राजनीतिमा कनिष्ठ भएका कारण उनलाई प्रधानमन्त्री ओलीले सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्रीको जिम्मेवारी दिएका थिए। पछि पदोन्नति गरेर मन्त्री बनाए, त्यसमाथि सरकारको प्रवक्ता पनि तोकिदिए। बास्कोटा क्षुद्र बोलीका कारण बदनाम भए। पछि सेक्युरिटी प्रेस खरिदमा 70 करोड कमिसन खाने उनको दाउ सार्वजनिक भएपछि उनी पद त्याग्न विवश भए। तर प्रधानमन्त्री ओलीले आफ्नाको हात कहिले पनि छाड्दैनन् भन्ने त्यो बेला प्रमाणित भयो जब उनले बास्कोटामाथि हुने छानबिन अवरुद्ध गरिदिए। हालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल पनि प्रधानमन्त्रीका प्रिय पात्र हुन्। स्वास्थ्य सामग्री खरिदमा करोडौं भ्रष्टाचार हुन लागेको विषय सनसनीपूर्ण रूपमा बाहिरियो। बजार मूल्यभन्दा 7 गुणा बढी मूल्यमा सरकारले ती सामग्री खरिद गर्न लागेको थाहा पाएपछि जनस्तरबाट ठूलो विवाद भयो। तर प्रधानमन्त्रीले सो खरिद नियम र कानुन सम्मत भएको भन्दै स्वास्थ्य मन्त्रीको संरक्षण गरे। स्वास्थ्य सामग्री खरिदमा प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालका छोरा क्षितिज रिमाल, रक्षा मन्त्री ईश्वर पोखरेलका छोरा स्वराज पोखरेल समेत सेटिङमा संलग्न रहेको भन्ने विवाद उत्पन्न भयो। प्रधानमन्त्रीले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको छैन भनिरहँदा स्वास्थ्य सेवा विभागले ओम्नी समूहसँग गरेको खरिद सम्झौता एकतर्फी रूपमा टुटायो। बजार मूल्य भन्दा 7 गुणा बढी मूल्यमा किन्न खोजिएको स्वास्थ्य सामग्रीमा कुनै अनियमितता भएको छैन भन्नेहरूमा प्रधानमन्त्री ओलीका प्रिय व्यक्तिहरूमा रक्षा मन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठ लगायत थिए। ओम्नी समूहले मार्च 4 तारिकसम्ममा बाँकी सामग्री ल्याउनु पर्ने थियो, तर त्यो कम्पनीलाई कालो सूचीमा राख्ने, जरिवाना तिराउनेसम्म गरेर खरिद सम्झौता स्वास्थ्य सेवा विभागले गर्यो। यति भएपछि अब प्रधानमन्त्री र उनका प्रिय व्यक्तिहरूलाई जवाफ दिन पनि समस्या भएको छ। अनियमितता भएको छैन भन्दा भन्दै खरिद सम्झौता रद्द गरेपछि सरकारको नियतमाथि प्रश्न उठेको छ। प्रधानमन्त्री ओलीले जो माथि विश्वास गरेर आफ्नो निकट हुन दिएका छन् ती सबै कुनै न कुनै हिसाबले विवादमा परेका छन्। तिनले प्रधानमन्त्रीलाई पनि विवादमै पारेका छन्। व्हाइट बडी प्रकरणमा स्वर्गीय रविन्द्र अधिकारीमाथि पनि शंका गरिएको थियो, तर प्रधानमन्त्रीले छानबिनै नगरी अधिकारी निर्दोष रहेको घोषणा गरिदिए। अर्थात् अहिले प्रधानमन्त्री ओली त्यस्ता व्यक्तिहरूको घेरामा परेका छन् जो जस्तो सुकै सेटिङमा आफ्नो दुनो सोझ्याउन तयार छन्। मुलुक सङ्कटमा परेको बेला पनि स्वास्थ्य सामग्रीमा कमिसन खान खोजेको भन्दै सरकारका मन्त्री र केही कर्मचारी विरुद्ध जनआक्रोश चुलिएको छ। आफ्ना नागरिकको ज्यान जोगाउन नसकेकोमा इटलीका प्रधानमन्त्रीले भुइँमा लम्पसार परेर रोएको भिडियो देख्दा हामी नेपालीलाई पनि ठिट लाग्यो। भारतका प्रधानमन्त्री दिनमै 2 पटक जनतालाई सम्बोधन गरिरहेका छन्। जर्मनीका अर्थमन्त्री त कोरोना भाइरसबारे यति चिन्तित भएका छन् कि उनी आफूलाई सम्हाल्न पनि सकेका छैनन्। रेलको लिक मुनि आफूलाई समर्पित गरे। हामी यो हदसम्मको चिन्ता सरकारले लिनुपर्छ भन्दैनौँ। नेपालका प्रधानमन्त्री स्वयं बिरामी छन्, त्यो हामीलाई पनि थाहा छ। उनी पछिका मन्त्रीहरूको भित्री चलखेल के छ त्यो थाहा छैन, तर जनताको बुझाइमा उनीहरू भ्रष्टाचारका कारण पतित भइसकेका छन्। बिरामी प्रधानमन्त्री, मनोमानी मन्त्रीहरू, गैर जिम्मेवार कर्मचारी तन्त्र, के यसरी देश सधैँभरि चलिरहन्छ त? सोच्न बाध्य बनिसकेका छौँ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।